मेरो आमा रुख भएर जन्मियो भने त्यही रुख सानो रुख हुन पाऊँ। मेरो आमा चरा भएर जन्मिनु भने बचेरा भएर जन्म पाऊँ। मेरो आमा गाई बहिनी भने बाछो भएर जन्मिन पाऊँ। तर मलाई यही गर्व चाहिन्छ। मलाई संसारमा योभन्दा ठुलो के पनि छैन। मेरो मम्मी त मेरो संसार हो, मेरो धरातल हो, मेरो टेक्ने धरती नै मेरो मम्मी हो। त्यस कारणले म जे छु जस्तो छु जे भन्छु मम्मीकै कारणले।